ग्यासको पाइप बिछाइदिन्छौ र नाली नालीमा पानी जहाज उडाइदिन्छौ। साइड हट। नयाँ नेपाल आयो आयो घन्टाको आयो, कति आन्दोलन लिएको जनताको खायो, राजा साजा हटाएर गोरुहरू ल्यायो अनि संविधान बनाएर नाकाबन्दी छायो। मन्त्रीज्यू तपाईँ भारत जानुहोस्, मोदीज्यूले हगेको पाचक खानुहोस्, पानी जमिन बेच्नको लागि अब आकाश लानुहोस् अनि खाडीमा नेपाली लिन बाकस लानुहोस्। नेपाली भन्दा इनान बेसी नेपालीको फ्याक्ट्रीमा नेपालीको पसिना चाहिँ खाडीको प्लास्टिकमा बेरोजगार नेपाली चाहिँ पीडित छन्। ग्यास्ट्रिकमा मन्त्री बनिदिन्छन् यहाँ फेल भएर म्याट्रिक्समा ट्याट्रिक्समा ल्याइएको 21औं शताब्दी सबजना घुस खुवाउने पाइन्न लाग्ने यहाँ घुस नखाइ पाइने जागिर खायो बर्खाला पेट्रोल लिन लाइन लाग्ने, बत्तीको पैसा दिन लाइन लाग्ने, हस्पिटलमा लाइन लाग्ने, दिनमा 50 चोटि भन्दा बढी लाइन काट्ने अनि लाइन आउन 5 घन्टा टाइम लाग्ने। कुन दिन बच्चा नि लाइन लागि जन्मन्छ, नेपाली र लाइनसँग मजबुत छ सम्बन्ध, नेपाली र लाइनसँग मजबुत छ सम्बन्ध। बन्दैछ नेपाल बन्दैछ नेपाल, हावाहुरी गफैमा चल्दैछ नेपाल, बन्दैछ नेपाल बन्दैछ नेपाल, बन्द भएको बेलामा नि चल्दैछ नेपाल। हामी गोरु जस्तो जनता नि एकदम बिरामी, चुनाव नहुन्जेल दिन्छौँ नेताहरूले गाली अनि चुनाव आएपछि चौपाटी छानी आज एमाले र काङ्ग्रेसमा मासु भात खुवाउँछ रे, मोमबत्तीमा हिड्साला पेट्रोल पाउँछ रे। यस्तो नेपालीले नयाँ नेपाल ल्याउँछ रे, थुक्क नेपाली दिमागमा डिडो छ। विदेशको बाटो सफा अनि चिल्लो छ, नेपालको बाटोमा धान रोपा मिल्लो छ, राजधानी जस्तो ठाउँमा चारैतिर हिल्लो छ, काम ढिल्लो छ। जसरी नि बजेटलाई अड्कायो, 2 वर्षमा रोड बनाइ सकायो अनि नाली खन्न त्यही रोडलाई भत्कायो। यसरी नै बजेटलाई पड्कायो, बन्दैछ नेपाल बन्दैछ नेपाल, बन्द भएको बेलामा नि चल्दैछ नेपाल, बन्दैछ नेपाल बन्दैछ नेपाल, बन्द भएको बेलामा नि चल्दैछ नेपाल।